Galaxy News Hour live. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सर्वसाधारण यात्रुले अतिरिक्त मोबाइल वा टेलिभिजन ल्याउँदा पनि अनेक थरी जाँच र केरकार सहनुपर्छ, भन्सार तिर्नुपर्छ, कर्मचारी र सुरक्षाकर्मीका दुर्व्यवहार सहनुपर्छ। तर सुन तस्करलाई भने यी कुनै पनि झन्झट बेहोर्नु पर्ने रहेनछ। मोटरसाइकलको ब्रेकमा प्रयोग हुने पूर्जा भनेर कागजमा लेखिदिएपछि सुरक्षा संयन्त्र र भन्सार प्रशासनले आँखा चिम्लेर जाँच पास गरिदिने रहेछ। त्यसैगरी भित्रदै गरेको सुनबारे मंगलबार राजस्व अनुसन्धान विभागको टोलीले सुराग पाएपछि विमानस्थलबाट बाहिरिँदै गर्दा 100 किलो बरामद गर्यो। यहाँ राज्य संरक्षित तस्करी कुन हदसम्म मौलाएको रहेछ भन्ने यस घटनाले पुनः उजागर गरेको छ। विमानस्थलको बाटो भएर अनधिकृत रूपमा सुन भित्र्याउने यो धन्दा पञ्चायतकालदेखिकै हो। तर यसअघि एक खेपमा अधिकतम 33 किलोसम्म भित्रिएको गृह मन्त्रालयको छानबिनले देखाएको थियो। 2075 सालमा रामबहादुर थापा गृहमन्त्री छँदा गराइएको उक्त छानबिनले 33.5 क्विन्टल सुन विभिन्न चरणमा गरी एउटै शैलीमा भित्रिएको तथ्य पनि उजागर गरेको थियो। तर त्यो छानबिन बिचैमा तुहाइयो। छानबिन टोलीका प्रमुख तत्कालीन सहसचिव रामकृष्ण सुवेदीलाई सरुवा गरेर अन्यत्रै पुर्याइयो। त्यसपछि सुन तस्करी झन संस्थागत हुँदै गएको अहिलेको घटनाले छर्लङ्ग पारेको छ। 1 क्विन्टल नै सुन एक खेपमा कार्गोबाट ल्याएर विमानस्थलका सबै जाँच छल्न सफल हुनुको अर्थ तस्करको मनोबल कति बढेछ र गिरोहको सञ्जाल कति बलियो भएछ भनेर पनि बुझ्न सकिन्छ। भरिया मात्र पक्राउ पर्ने र मुख्य योजनाकारसम्म नपुग्ने हाम्रो अनुसन्धानले तस्करको जालो कहिल्यै तोड्न सकेन। यहाँनिर राज्यको इच्छा शक्ति नै मुख्य कुरा हो। त्यसैले अहिलेको घटनामा सुन तस्करीका मुख्य लगानीकर्ता र योजनाकारसम्म अनुसन्धानको सुई पुग्छ कि पुग्दैन भन्ने कुराले नै सरकारको इच्छा शक्ति र इमान प्रष्ट हुनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। त्रिभुवन विमानस्थलबाट 100 किलो सुन तस्करी प्रकरणमा 7 जना पक्राउ। भन्सार विभागले थाल्यो कर्मचारीमाथि छानबिन। प्रभावशाली नेतामाथि नै छानबिन गर्न सांसदहरूको माग। जाँच पास गराएर 100 किलो सुन भित्रिँदा प्रहरी र प्रशासनमाथि गम्भीर प्रश्न। विमानस्थल भन्सार कार्यालय र सुरक्षा प्रमुख लामो विवादमा बस्दा घटना झन रहस्यमय। संस्थापन पक्ष खाँडको बचाउमा उत्रिएपछि इतर पक्ष झन आक्रामक। निर्दोष भए सरकार छाड्न चुनौती। कांग्रेसलाई भ्रष्टाचारी संरक्षण गर्ने दलका रूपमा चिनाएको आरोप। मणिपुरमा 2 महिलालाई पुरुषको भिडले निर्वस्त्र बनाएर कुटपिट गरेको भिडियोले भारतभर तरङ्ग। संसद बैठक अवरुद्ध। सर्वोच्च अदालतले माग्यो सरकारसँग जवाफ। र 9औं संस्करणको महिला विश्वकप फुटबलमा आयोजक न्युजिल्यान्ड र अस्ट्रेलियाको विजयी सुरुवात। पूर्व विजेता नर्वे पहिलो खेलमै पराजित। भोलि 3 खेल हुने। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भएर ट्याक्सीमा लाँदै गरेको अवस्थामा राजस्व अनुसन्धान विभागले 100 भन्दा बढी परिमाणको सुन बरामद गर्यो। यो नेपालमा हालसम्मकै धेरै अवैध सुन बरामद भएको घटना पनि हो। सुन मोटरसाइकल तथा स्कुटरको ब्रेक प्याडमा लुकाएर ल्याइएको थियो। यस प्रकरणमा हालसम्म 7 जना पक्राउ परेका छन् भने अन्यको खोजी भइरहेको विभागले जनाएको छ। यति ठूलो परिमाणको सुन कसरी भन्सार पास गरियो भन्ने प्रश्न चारैतिर उठिरहेको छ। बुधबार दिउँसो विमानस्थलको भन्सार जाँच पास भइसकेर विमानस्थलबाट बाहिरिने क्रममा एउटा ट्याक्सी राजस्व अनुसन्धान विभागको टोलीले नियन्त्रणमा लियो। मोटरसाइकल तथा स्कुटरको ब्रेक प्याडमा सुन लुकाएर ल्याएको गोप्य सूचनाका आधारमा गएको विभागको टोलीले 320 ब्रेक प्याडमा लुकाएर ल्याएको सुन बरामद गर्यो। हङकङबाट आएको क्याथे पेसिफिक एयरलाइन्सको जहाजमा कार्गो गरेर सुन ल्याइएको थियो। करिब 1 क्विन्टल सुन 5 दिनसम्म विमानस्थल भन्सारमै राखेर बुधबार निकालिएको थियो। हङकङ सहित विभिन्न रुटबाट भित्राइएको अवैध सुन अझै विमानस्थलमा होल्डमा रहेको सूचना पाएपछि विभागको टोली अपरेसनमा निस्किएको थियो। विमानस्थल भन्सार गेटबाट सुन बोकेको 2324 नम्बरको ट्याक्सीलाई नियन्त्रणमा लिएपछि भेटिएको सुन रेडी ट्रेड प्रणालीको नाममा आएको
र 320 पिस ब्रेक प्याडमा लुकाइएको पाइएको थियो। यो अनुसन्धान प्रक्रिया अगाडि बढे पश्चात यो अनुसन्धानमा चाहिँ तपाईँको पहिलो लेयर भनौँ न फर्स्ट फेजमा चाहिँ को मान्छेको संलग्नता होला भन्ने क्रममा चाहिँ अहिले चाहिँ तपाईँको यो सवारी साधन चालक भयो, त्यसपछि भन्सार एजेन्ट भयो, त्यसपछि चाहिँ तपाईँको यो फर्म भनौँ न त्यो फर्मका सञ्चालकहरू लगायत 6 जना चाहिँ पक्राउ परिसकेको अवस्था छ। बुझ्नुभयो नि। अब यो अनुसन्धान यो प्रारम्भिक अनुसन्धानको क्रम हो। यसमा चाहिँ फर्स्ट लेयरमा जसको संलग्नता देखियो नि उनीहरू पक्राउ परिसकेका छन् र यो त फर्दर अनुसन्धान प्रक्रिया अगाडि बढिरहन्छ र हामीले त्यो फेला परेको सुनलाई होइन जुन ब्रेक सूमा भित्र भनौँ न ब्रेक सू भित्र हालेर ल्याइएको सुन थियो त्यसलाई चाहिँ हामीले जे जस्तो अवस्थामा यहाँ फेला पर्यो त्यसलाई चाहिँ नेपाल राष्ट्र बैङ्कमा फर्दर प्रक्रियाका लागि हामीले नेपाल राष्ट्र बैङ्क फरवर्ड गरेका छौँ। विभागले पक्राउ परेका आरोपीहरूको बयानका आधारमा थप अनुसन्धान अघि बढाएको छ। उसले हालसम्म 7 जनालाई नियन्त्रणमा लिएको छ। पहिलो चरणमा संलग्नता देखिएकाहरूलाई नियन्त्रणमा लिएर प्रारम्भिक अनुसन्धान गरिरहेको छ। विभागको टोलीले ट्याक्सी चालक अशोक लामा, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, हर्कराज राई, रामकुमार भुजेल, दिलीप भुजेल र भारतीय नागरिक थुप्तेन छिरिङलाई पक्राउ गरेको छ। सावधानीका साथ अनुसन्धान गरिरहेको टोलीले चीन भाग्न लागेका 1 जना चिनिया नागरिकलाई पनि विमानस्थलबाट नियन्त्रणमा लिएको छ। सुन तस्करीमा संलग्नता देखिएपछि चिनिया नागरिक लिङ चुवाङ पक्राउ परेका हुन्। उनी तिब्बत एयरबाट चीन भाग्न लागेको अवस्थामा प्रहरीले विमानस्थलबाट रोकेको थियो। पक्राउ परेको व्यक्तिहरूले सुन व्यवसायी दीपक मल्होत्राको नाम पोलेका छन्। मल्होत्रा भने आफ्नो संलग्नता पुष्टि भए कानुन अनुसार सजाय भोग्न तयार रहेको बताएका छन्। जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु। तर जुन किसिमको एउटा अनर्गल प्रचार गरियो त्यो गलत हो। म यो खालको धन्दामा कहिले पनि संलग्न थिएन। बरामद भएको अवैध सुनको गुणस्तर नापजाँच गर्न बबरमहल स्थित राष्ट्र बैङ्कको मुद्रा व्यवस्थापन विभाग अन्तर्गतको टक्सार महाशाखा पठाइएको छ। ब्रेक सू सहितको 8 बट्टाको तौल 155 किलो भएको पाइएको छ। अब राजस्व अनुसन्धान विभागका महानिर्देशकले अनुसन्धान अधिकृत तोकेर राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार विस्तृत अनुसन्धान गर्नेछ। नेपालको इतिहासमा हालसम्मकै ठूलो परिमाणमा सुन राजस्व अनुसन्धान विभागले बरामद गर्दा विमानस्थल भन्सार कार्यालय र विमानस्थल सुरक्षा कार्यालयका प्रमुख बिदामा रहेको पाइएको छ। विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेलले असार 17 गतेदेखि 2 महिना लामो बिदा लिएका छन्। विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रमुख डिआइजी अर्जुन चन्द ठकुरीले पनि मंगलबारदेखि 1 साता लामो बिदा लिएको। यस घटनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास भएर कसरी निस्कियो भन्ने बारे छानबिन गर्न भन्सार विभाग अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा समिति गठन भएको छ। समितिले भन्सार अधिकृत लगायत अन्य कर्मचारीहरूको संलग्नता बारे छानबिन गरेर 5 दिनभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। अवैध सुन प्रकरणमा संलग्नता रहेको शंकाको घेरामा तानिएका अधिकृत सन्तोष चन्द र नायब सुब्बा सहित 3 जनालाई भन्सार विभागले निलम्बनको तयारी गरेको छ। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। ठूलो परिमाणको अवैध सुन भन्सार जाँच पास गरिसकेर बाहिरिएको अवस्थामा भेटिएपछि विमानस्थलको सुरक्षा संयन्त्रमाथि यति बेला प्रश्न उठिरहेको छ। यसमा सरकारकै विभिन्न निकाय र पदाधिकारीलाई पनि शंकाको घेरामा तानिएको छ। अहिलेसम्मकै ठूलो परिमाणमा तस्करीको सुन फेला परेको भनिरहँदा विमानस्थलमा अनेक चरणमा हुने जाँच छलेर कसरी बाहिरियो भन्ने प्रश्न राष्ट्रिय सभा बैठकमा सांसदहरूले पनि उठाएका छन्। प्रतिपक्ष मात्र होइन, सत्तापक्षकै सांसदले सुरक्षा निकाय अनि समग्र राज्य संयन्त्रमाथि शंका गर्ने ठाउँ बनेको भन्दै छानबिनको माग गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै एउटा सामान्य नागरिक वैदेशिक रोजगारीबाट फर्किँदा होस् या घुमफिर गरेर आउँदा कर्मचारीको अनावश्यक केरकारमा परेका खबर सुनिरहँदा यति ठूलो परिमाणको सुन कसरी भित्रियो प्रश्न अनि शंका गर्ने प्रशस्त ठाउँ छ। राज्यकै संयन्त्रको मिलेमतो बिना यो सम्भव नहुने भन्दै बिहीबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले पनि यही प्रश्न उठाए। हिजो 33 किलो सुन निक्लेको चर्चा हामीले सेलाउन नपाउँदै आज 100 किलो निक्ले, एकपल्ट होइन 22 पल्ट त्यस्तोको प्रक्रिया भयो भनेर अहिले आइरहेको छ। यो 100 किलो सुन निक्लिँदाखेरि त्यहाँका कर्मचारीहरू हामीले एउटा मोबाइल, हामीले लगाइराखेको घडी कुनै बेला खोलेर कोर्टको गोजीमा हालेर
त्यो मेसिनबाट छिटो लागेपछि डिटेक्टर कराउँछ। आज 100 किलो सुन निक्लिँदाखेरि डिटेक्टर किन कराएन? त्यहाँको भन्सारको कर्मचारीहरू के गरिरहेका थिए? त्यहाँको पुलिस के गरिरहेको थियो? आज हामीले हेर्ने कुरा हो कि होइन? हामीलाई लाज हुन्छ कि हुँदैन? हामीले लाज मान्नुपर्छ कि पर्दैन? संसारभरि पुग्छ यो न्युज, संसारभरिका मान्छेले हेर्छन्। हामी सरकार चलाउँदैछौँ कि हामी तस्कर गर्दैछौँ? मंगलबार बरामद भएको सुनमा धेरै शंकास्पद अवस्थाहरू देखिएको भन्दै कतिपय सांसदले भन्सारका कर्मचारी र उच्च राजनीतिक पदाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने तर्क गरे। पूर्व सभामुख कृष्णबहादुर महराको नाम समेत केही दिन यताका समाचारमा सुन तस्करीसँग जोडिएकोले निष्पक्ष छानबिन हुनुपर्ने उनीहरूले माग गरे। भर्खरै समातिएको करिब 1 क्विन्टल सुनको बारेमा पूर्व सभामुख र गृहमन्त्रीको समेत नाम जोडिएर समाचारहरू आएका छन्। सुन भित्र्याउँदा मोटरसाइकल र स्कुटरको ब्रेक सु भनेर भन्सार भएको छ। यो 1.5 महिना यही प्रक्रियाबाट 4-5 पटकसम्म भित्रिएको भन्ने सुनिएको छ। अब निष्पक्ष छानबिन हुन्छ भनेर विश्वास गर्ने ठाउँ छैन, हेर्न बाँकी छ। पावरमा भएकाहरू जोडिँदा पनि समेत छानबिन भएको छैन। जनताको ध्यान एकातिर केन्द्रित गर्ने र अर्कोतर्फ तस्करी मौलाउने अवस्था देखिएको छ। 1 अरबको सुन एकदम संवेदनशील ठाउँबाट यदि बाहिर आउन सक्छ भन्ने यस्ता कुराहरू छिनभित्र पनि जान सक्छ र यो देशको लागि, हाम्रो शान्ति सुरक्षाको लागि एकदम चुनौतीपूर्ण हो। मलाई लाग्दैन कि त्यहाँ राष्ट्र सेवकहरूको कमी छन्। कार्गो मार्फत अवैध सुन भित्राएर भन्सार जाँच पास गराउनु र विमानस्थल जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासनमाथि गम्भीर प्रश्न उठ्नु राष्ट्रकै लागि लज्जाजनक भएकाले पनि यसलाई गम्भीर रूपमा लिनुपर्ने सांसदहरूको भनाइ थियो। केही दिन अघि इलेक्ट्रिक सिक्रेटमा लुकाइ ल्याएको सुनलाई मिलोमतोमै छुटाउन प्रयास भइरहेको समाचार सार्वजनिक भएसँगै हिजो त झनै एयरपोर्टको सुरक्षा घेरालाई पार गरेर बाहिर आएको करिब 100 किलो सुन राजस्व विभागले समातेको भन्ने समाचार थपियो। एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत यसमा जोडिएको देखिनु गम्भीर विषय हो र त्यसमाथि सरकार सञ्चालकहरू समेत यसमा जोडिनु त झन् लज्जास्पद विषय बन्न पुगेको छ। अघिल्ला वर्षहरूमा जस्तै अनुसन्धान भरियामै गएर टुङ्गिन्छ कि सेटिङमा संलग्न सिङ्गो गिरोह नै तानिन्छ? सत्ता र प्रतिपक्ष दुवैतिरका सांसदहरूको खास चासो यसैमा केन्द्रित थियो। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच त्रिभुवन विमानस्थलबाट करिब 1 क्विन्टल सुन अवैध रूपमा भित्र्याएको प्रकरणमा संलग्नताको आरोपमा पक्राउ परेका 6 जनालाई अदालतले अनुसन्धानका लागि 10 दिन थुनामा राख्न अनुमति दिएको छ। पाटन उच्च अदालतले बिहीबार पहिलो पटक नै 10 दिन थुनामा राख्न राजस्व अनुसन्धान विभागलाई अनुमति दिएको हो। यस्तै रेडी ट्रेडर्सले नै आयात गरेका थप 6वटा कार्टुन विमानस्थल भन्सार गोदाममा फेला परेका छन्। राजस्व अनुसन्धान विभागले अनुसन्धानका क्रममा साँझ ती कार्टुन फेला पारेको हो। ती कार्टुन भित्र सुन हुन सक्ने आशंकाका साथ ती वस्तुलाई सिलबन्दी गरेर राजस्व अनुसन्धान विभागको कार्यालय लगिँदैछ। विभागको टोलीले बालुवाटार लगायत विभिन्न शंकास्पद ठाउँहरूमा आजै छापा पनि मारेको छ। यस क्रममा थप शंकास्पद सामग्री फेला पारेको विभागका अधिकारीले जानकारी दिएका छन्। अब केही न्यूज संक्षेपमा। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली वस्तु र कालोबजारी नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघसँगको छलफलमा मन्त्री श्रेष्ठले आज नक्कली वस्तु बेचबिखन, कालोबजारी नियन्त्रण र गुणस्तर अनुगमन गरी उपभोक्तालाई गुणस्तरीय वस्तु उचित मूल्यमा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले उद्योग व्यवसाय क्षेत्रका समस्याहरू पहिचान गरेर कमजोरीलाई सच्याउँदै प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिएका छन्। राज्यलाई सुदृढ बनाउने, अर्थतन्त्रलाई कसरी लयमा ल्याउन सक्ने र सबै कुरालाई समन्वयात्मक रूपमा अगाडि बढाउन सरकार लागि परेको उनको भनाइ छ।
काठमाडौँ उपत्यकाको फोहोर ढुवानीमा भइरहेको अवरोध 4 दिनपछि हटेको छ। शहरी विकास मन्त्रालयसँग नुवाकोटको ककनी गाउँपालिकाका जनप्रतिनिधि र स्थानीय बासिन्दाको छलफलमा मौखिक सहमति भएसँगै अवरोध हटेको हो। सहमतिपछि फोहोर व्यवस्थापन भइरहेको सिस्टोल र बन्चरे डाँडामा दुर्गन्ध फैलिन नदिन फोहोरलाई माटोले छोप्ने, औषधि छर्कने तथा जथाभावी रूपमा फालिएको फोहोरलाई 5 वटा डोजर प्रयोग गरेर सम्याउने काम भएको छ। अवरोध खुलाएर आगामी आइतबार सरकार, जनप्रतिनिधि र स्थानीय बीच दोस्रो चरणको वार्ता गर्ने सहमति पनि भएको छ। संघीय सरकारले फोहोर व्यवस्थापनमा चासो नदिएको र काठमाडौँ महानगरपालिका सहितका स्थानीय तहले अव्यवस्थित तवरले फोहोर फालेको आरोप लगाउँदै नुवाकोटको ककनी र धादिङको धुनीवेशीका स्थानीयले फोहोर विसर्जनमा अवरोध गरेका थिए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। नेपाली कांग्रेसका केन्द्रीय सदस्यले केन्द्रीय समिति बैठकमा आफ्ना कुरा राख्न 1 वर्ष पर्खनु पर्यो। यसबीचमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि अहिले कारागारमा छन्। कांग्रेसको केन्द्रीय समिति गुटगत राजनीति हावी हुँदा केही नेता खाँडको बचाउमा देखिँदा संस्थापन इतर पक्षका नेताले पनि खाँडलाई निलम्बन गर्नुपर्ने आवाज उठाइरहेका छन्। यसबारे नेतृत्वको मौनतालाई पनि अस्वाभाविक भनी प्रश्न उठाएका छन्। बहुप्रतीक्षित नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बल्ल तल्ल 1 वर्षको अन्तरालमा साउन 2 गते सुरु भयो। जारी केन्द्रीय समिति बैठकमा खाँडको विषय उठाउने वा नउठाउने भन्ने विवाद नै थियो। महामन्त्रीको अडानका कारण यो विषय बैठकमा उठाउन पाउने सहमति भए पनि बिहिबारसम्म बोलेका अधिकांश सदस्यले उक्त प्रकरणमा आफ्ना धारणा राखेका छैनन्। अघिल्लो 2 दिन बोल्ने केही केन्द्रीय सदस्यले खाँडको बचाउमा आफ्ना धारणा राखे। केहीले त खाँड पक्राउ परेपछि केही नेताले गृहमन्त्रीलाई भेटेर धन्यवाद दिएको प्रसङ्ग उठाउँदै उनीहरूको आलोचना समेत गर्न भ्याए। तर तेस्रो दिनसम्म आइपुग्दा खाँडलाई निलम्बन गर्नुपर्नेमा अहिलेसम्म नेतृत्व मौन बसेको भनेर प्रश्न उठाउन थालिएको छ। बिहिबारको बैठकमा केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले खाँडमाथि अन्याय भएको भए किन कांग्रेस सरकारमा बसेको भन्दै प्रश्न गरे र यदि उनीमाथि अन्याय नभएको भए थुनामा पठाउँदा पार्टीले निलम्बन गर्नुपर्छ कि पर्दैन भन्दै प्रश्न गरे। यतिखेर कांग्रेस प्रचण्ड नेतृत्व सरकारको मुख्य हिस्सेदार हो। यही सरकारले हाम्रा वरिष्ठ केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई अलग अलग आरोपमा पूर्वपक्षका लागि थुनामा पठाएको छ। सभापतिज्यू, यो प्रकरणमा हाम्रो दुविधा अचम्मकै छ कि वरिष्ठ केन्द्रीय सदस्य खाँडप्रति अन्याय भयो भन्ने हो भने कांग्रेस सरकारबाट हट्नु पर्यो, होइन भने आफ्नै साथीहरू संलग्न भएको सरकारले थुनामा पठाउँदा आरोपितलाई पार्टीबाट निलम्बन गर्नुपर्छ कि पर्दैन। यसमा कि थुनामा हुने दोषी हुनु पर्यो कि थुनामा पठाउने सरकारमा रहेका हाम्रै मन्त्रीहरू पूर्वाग्रही भएको हुनु पर्यो। थुनामा रहेका र थुनातर्फ हेरिरहेका दुवैलाई हामीले भ्रममा राख्नु भएन। सभापतिज्यू, पार्टीले प्रष्ट भन्नु पर्यो। यो बैठकबाट पनि भ्रमपूर्ण सन्देश प्रसार हुनु भएन। सरकार र साथी मध्ये एक के रोज्ने हो? सभापतिज्यू, यो बैठकले टुङ्गो लगाउनुपर्छ। तर मलाई खाने बाघले तँलाई पनि खाला भन्ने डरले जस्तो भाष्य स्थापित गर्ने प्रयास गरेमा जनमानसमा कांग्रेसलाई रक्षात्मक बनाउने काम नहोस्। यस्तै सभापति देउवाले खाँडको बचाउ गरेको तर्फ संकेत गर्दै केन्द्रीय सदस्य प्रकाश स्नेहीले नेपाली कांग्रेसलाई भ्रष्टाचारीलाई संरक्षण गर्ने दलका रूपमा बाहिर व्याख्या हुँदै आएको बताए। उनले पार्टी यो आरोपबाट मुक्त हुने हो भने पार्टीले 1 हप्ते भ्रष्टाचार विरोधी अभियान नै सञ्चालन गर्नुपर्ने बताए। जनताले सडकमा तपाईहरु सुन्नु, सामाजिक सञ्जाल यो फेसबुकमा मैले मेरो भाषा बोलेको मेरो कसैका प्रति आग्रह पूर्वाग्रह छैन। नेपाली कांग्रेस पार्टी भ्रष्टाचार भन्ने बित्तिकै मुख थुन्छ, कानमा रुयाल्छ, आँखा बन्द गर्छ भन्दैछ। एउटा व्यक्तिका बारेमा होइन, हाम्रा पार्टीका कुनै नेताहरू होलान् अथवा नहोलान् त्यसको अमुक कुरा हो, त्यो विषयमा होइन। नेपाली कांग्रेस पार्टीले यो महामन्त्रीको प्रतिवेदनमा सन्त नेता कृष्ण प्रसाद भट्टराई नभई सुशील दाईको नाममा 1 हप्ता साताव्यापी भ्रष्टाचार विरोधी अभियान देशैभरि सञ्चालन गर्न जरुरी छ। 6-7 सबै वडाहरूमा हामीले सञ्चालन गर्नु छ, त्यो कार्यक्रम थपियोस्। आफ्नै नेता जोडिएका नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ठूला भ्रष्टाचारका विषयमा समेत केन्द्रीय समिति बैठकमा गुटगत राजनीतिमा विभाजित हुँदा 1 वर्षपछि बसेको केन्द्रीय समिति बैठक आरोप प्रत्यारोपमै सीमित नहोला भन्न सकिन्न। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। जारी कांग्रेस केन्द्रीय समिति बैठक मुख्य मुद्दामा भन्दा गुटगत बचाउमा केन्द्रित देखिएको छ। संस्थापन पक्ष महामन्त्री द्वय विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदा इतर पक्ष पनि सभापतिको कार्यशैलीको विरोधमा उत्रिएका छन्। त्यो क्यालेन्डरहरू हामीले लागू गर्नु पर्यो। हामीले प्रस्तावित गर्छौँ, पारित गर्छौँ, यसको लागू गर्ने जिम्मेवारी कसले लिन्छ? त्यो कुरा पनि टुङ्गो यो कार्यसमितिले गर्नुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रमहरू प्रस्तावित हुन्छन्, कार्यक्रमहरू कतिपय होलान् अथवा नहोलान्। भएका जति हामी भन्छौँ हामीले गरेका छौँ, नभएका जति हामी भन्छौँ सभापतिले गर्नुभएको छैन।
मेरो भनाइ यति मात्रै हो कि हामीले प्रस्तावित गरेका कार्यक्रमहरू लागू हुनु पर्यो र लागू नभएपछिको हामीले एउटा त्यो लागू नभएको दोष अर्कालाई पन्छ्याउने प्रवृत्तिबाट हामी मुक्त हुनु पर्यो। आज कोशी प्रदेशको दोस्रो कार्यकाल दोस्रो प्रदेश सभामा दोस्रो पटक नेपाली काङ्ग्रेसको नेतृत्व बन्दै गर्दाखेरि आज सिङ्गो कोशी प्रदेशमा कुना काप्चामा भित्ता पाखामा काङ्ग्रेसमा एउटा ऊर्जा आएको छ, एउटा शक्ति निर्माण भएको छ र आज यो शक्तिलाई खुम्चाउने काम आज पार्टीको नेतृत्व पङ्क्तिबाट हुँदाखेरि सिङ्गो काङ्ग्रेसको मन रोएको छ। आज पार्टीलाई सङ्कट पर्दाखेरि भागेर जाने, अवसरमा आउने, ठुलो कुरा गर्ने, नेताहरूलाई हप्काउने, कार्यकर्ता दुःख गरेर काम गरेका कार्यकर्तालाई हप्काउने, यस्तो नेतृत्वले नेपाली काङ्ग्रेस सङ्गठनलाई कहाँ पुर्याउँछ? पार्टी पहिलो पार्टी बनेको थियो र 74को जस्तो लज्जास्पद हार पनि भएको थिएन, तर पनि बैठक नै नबस्नुपर्ने कुनै कारण थिएन। किन यो बैठक यति लामो समयसम्म बस्न सकेन? यो प्रश्नको घेराभित्र हामी छौँ र हामीलाई पनि आश्चर्य लागेकै छ। पछिल्लो दुईवटा निर्वाचनलाई हेर्दा 2074को निर्वाचनमा कम्युनिस्टहरूको गठबन्धन भयो, त्यो जनताले त्यति रुचाए र अहिले 79को निर्वाचनमा नै काङ्ग्रेस माओवादी लगायतका दलहरूसँग गरेको गठबन्धनलाई पनि त्यति रुचाइएको देखिएन। सरकार त बन्यो होला, जनमानसमा व्यापक असन्तुष्टि बढेको छ। सबै चाहे त्यो प्रधानमन्त्रीको कुरा होस् चाहे जुनसुकै कुरा होस्, तर त्यो जब बिग्रेपछि हामी सभापतिलाई दोष देखाउँछौँ। के हामीले हाम्रो संस्था, सभापति भनेको संस्था हो, संस्थालाई हामीले कमजोर बनायो भने नेपाली काङ्ग्रेस डर हुन्छ? लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गर्छु भनेर मैले चाहना राख्नु अपराध थियो। त्यही चाहना राखेको आधारमा उपगुटको शिकार हुनुपर्ने हामीले कस्तो लोकतान्त्रिक चरित्र देखाएका छौँ सभापतिज्यू। मैले संसदीय दलको नेता चुनाव लड्छु भन्दा पार्टीको नेताहरूबाट कस्तो व्यवहार भयो, त्यो विषयको भागीदारी कहिलेसम्म हुनुपर्ने हो? अर्को कुरा, अहिले हामीले भारतीय संस्था नेपाली काङ्ग्रेसको पिलरको रूपमा रहेको छ। भारतीय संस्थामा अहिले हामीले जति पनि नियुक्ति गरेका छौँ त्यही साथीहरू महासमितिमा हुनुहुन्छ, त्यही साथीहरू महादेशहरू हुनुहुन्छ। मलाई लाग्दछ कि अहिले नेपाली काङ्ग्रेस हिजो हामीले चाहिँ के गरौँ भन्दा पनि भोलि के गर्छौँ र जनताको भावनालाई हामीले नेतृत्व गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो नवीन। चीनका राष्ट्रपति सी जिनपिङ र पूर्व अमेरिकी विदेश मन्त्री हेनरी किसिन्जर बीच बेजिङमा भेटवार्ता भएको छ। सम्बन्ध सुधारका लागि एकपछि अर्को अमेरिकी अधिकारीहरू चीन भ्रमणमा गइरहेका बेला किसिन्जर अचानक बेजिङ पुगेका हुन्। चिनिया राष्ट्रपति सीले किसिन्जरलाई डायुइटाई स्टेट गेस्ट हाउसमा स्वागत गरेका थिए। 100 वर्षीय पूर्व अमेरिकी विदेश मन्त्री किसिन्जरले सन् 1970को दशकमा कूटनीतिक रूपमा एक्लिएको चीनलाई खुला हुनका लागि सघाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। किसिन्जरलाई चीनमा 100 पटक भन्दा धेरै स्वागत गरिसकिएको आज जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। सन् 1960 र 1970को दशकमा अमेरिकी विदेश नीतिमा प्रभावशाली भूमिका खेलेका किसिन्जरले सन् 1973मा भियतनाममा अमेरिकी संलग्नताको अन्त्यका लागि गरेका वार्ताका लागि नोबेल पुरस्कार पाएका थिए। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। तार रहित सञ्चार प्रविधि रेडियो एवं इन्टरनेटलाई हावामा फैलिएको एक किसिमको तरङ्गले सम्भव बनाएको हो। रेडियो फ्रिक्वेन्सी वा तरङ्गबारे नसुनेको मानिस नेपालमा कमै होलान्, तर यो प्राकृतिक स्रोत भनी परिभाषित गर्दै नेपालमै पहिलो पटक यसबाट प्राप्त राजस्वलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तिनै तहका सरकारलाई प्राप्त राजस्व बाँडफाँडका लागि सिफारिस गरेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 अनुसार प्राकृतिक स्रोतको परिभाषामा पर्वतारोहण, वन, विद्युत, खानेपानी तथा खनिज र पानी एवं अन्य स्रोत बुझिन्छ। यसअघि अरू प्राकृतिक स्रोतबाट प्राप्त राजस्वको उचित बाँडफाँड भए पनि वार्षिक 3 अर्बभन्दा बढी राजस्व उठ्ने रेडियो फ्रिक्वेन्सी बापतको राजस्वको भने कसरी बाँडफाँड गर्ने यकिन भएको थिएन। त्यसो त यसलाई प्राकृतिक स्रोत भनेर परिभाषित समेत भइसकेको थिएन। तर अन्तर्राष्ट्रिय प्रचलन र संयुक्त राष्ट्रसङ्घ लगायतका निकायले गरेको परिभाषा अनुसार नेपालमा रेडियो फ्रिक्वेन्सीलाई प्राकृतिक स्रोतको रूपमा किटान गरी यसबाट प्राप्त लाभ संवैधानिक प्रावधान अनुसार तिनै तहका सरकारलाई बाँडफाँड गर्न सरकारलाई सिफारिस गरिएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जानकारी दिएको छ। प्रकृतिमा एभाइलेबल स्रोतहरू जसलाई
परिचालन गर्दाखेरि सिप र साधन प्रयोग गर्न सकिन्छ, त्यसबाट वित्तमा कन्भर्ट हुन्छ भने त्यस्तो स्रोतलाई प्राकृतिक स्रोत भनिन्छ भनेर परिभाषा गरेछ। त्यही अनुसार हामीले योलाई चाहिँ प्राकृतिक स्रोतभित्र परिभाषित गरेर यसलाई प्राकृतिक स्रोत भनेर अहिले हामीले चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले गत साल असार 8 गते नै निर्णय गरेर यसको विभाजित कोष खडा गर्नु भनेर नेपाल सरकारलाई जानकारी दिइसकेको छ। आयोगले गरेको सिफारिस अनुसार प्राप्त राजस्वको आधा हिस्सा सङ्घीय सरकारले पाउनेछ। बाँकी आधा हिस्सा बराबर प्रदेश र स्थानीय तहलाई बाँडफाँड गर्न आयोगले सिफारिस गरेको छ। अघिल्लो सालदेखि अध्ययन गरेको आयोगले भर्खरै अध्ययन प्रतिवेदन अर्थ मन्त्रालयमा बुझाइसकेको हुँदा नयाँ आर्थिक वर्षदेखि नै राजस्वको उचित बाँडफाँड हुनेछ। रेडियो फ्रिक्वेन्सी प्रयोग गरे बापत रोयल्टी तिर्ने नेपाल टेलिकम, एनसेल, वर्ल्ड लिङ्क, सुबिसु, भायानेट लगायत 8 कम्पनीहरू छन्। यस्तो रोयल्टी रकममा सबैभन्दा धेरै एनसेलले 48%, नेपाल टेलिकमले 42%, वर्ल्ड लिङ्क कम्युनिकेसनले 5% र सुबिसुले 1.5% योगदान गरेका छन् भने बाँकी अन्यले तिर्ने गरेका छन्। आर्थिक वर्ष 2080-81 रेडियो फ्रिक्वेन्सी बापत 3 अर्ब 36 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो। यही राजस्वलाई स्थानीय तहमा पनि 4 आधारमा वर्गीकरण गरिनेछ। पहिलो आधार के हो भने BTS टावर भन्छ नि, यो रेडियोको चाहिँ टावरहरू, फ्रिक्वेन्सी टेलिफोन टावरहरू कति छन् त्यो पालिकामा हैन। दोस्रो चाहिँ त्यो पालिकाको क्षेत्रफल, तेस्रो भूगोल र चौथो चाहिँ मोबाइल युजरहरूको सङ्ख्या अथवा मोबाइल युजरहरूको हाउस होल्ड सङ्ख्यालाई आधार मानेर हामीले 30, 25 र 15 गरेर त्यो आधारमा हामीले चाहिँ रेडियो फ्रिक्वेन्सी बाँड्नेबाट प्राप्त रोयल्टी बाँड्ने तयारीमा छौँ। अबदेखि यसरी उठ्ने राजस्व एक विभाज्य कोषमा जम्मा हुनेछ र आयोगले दिएको सिफारिस अनुसार वितरण गरिनेछ। नेपालमा रेडियो फ्रिक्वेन्सी वितरण गर्ने BTS टावर मात्रै 8,000 रहेका छन्। रेडियो फ्रिक्वेन्सी प्रयोगकर्ताहरूले कुल कारोबारको 4% रकम रोयल्टीको रूपमा तिर्नुपर्ने कानुनी व्यवस्था छ। क्यामेरामा योगेश लामाका साथमा शिव डुम्रे र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। दाङको तुलसीपुर बजारमा फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। मानव स्वास्थ्य तथा पर्यावरणमा असर गर्ने किसिमका फोहोर स्थानीय नदी नालामा फालिँदा तुलसीपुरका नागरिक आजित बनेका छन्। खोला नालामा फालिएको फोहोर बर्सातको समयमा किसानको खेतमा पुग्दा कृषि उत्पादनमा ह्रास आउने त्रास बढ्दो छ। वर्षातसँगै हरेक वर्ष तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6, 10, 11 र 12 का किसानको खेतमा प्रयोग भएका सिरिन्ज, सर्जिकल ग्लोभ्स तथा अस्पतालमा प्रयोग हुने विभिन्न उपचारका वस्तु र होटलले फालेका सिसाका बोतल लगायतका फोहोर भेटिन्छन्, जसले वातावरणीय तथा मानवीय क्षति गराउन सक्ने जोखिम बढ्दो छ। यस विषयमा सम्बन्धित निकायलाई खबर गरे पनि सुनवाई नभएको किसानको गुनासो छ। धेरै असर गरेको छ नि सर, तपाईँहरूको अब त बाली नालीमा त्यतिकै छ, फोहोरहरू गएको छ, खेतमा त्यति रोप्न सकिन्न, खेतमा पस्न सकिन्न, सिसाहरू हुन्छन्, सुईहरू हुन्छन्, सिलिन्डरहरू हुन्छन्, त्यसको लागि कति मान्छे घाइते हुनुभएको छ, खुट्टा काटिन्छन्, काम गर्न सकिन्न। अनि बाली नाली त्यत्तिकै भाटिरहेछ। हामीले धन्यवाद अब स्थानीय निकायलाई पनि, नगरपालिकामा पनि पोहोरैदेखि हामी 5-6 चोटि गइसक्यौँ। उहाँहरूले हुन्छ फोहोर व्यवस्थापन हामी गर्छौँ भन्नुहुन्छ, अब गर्नुहुन्न। प्रत्येक वर्ष वर्षातको समयमा किसानहरू उपमहानगरपालिका कार्यालयमा ध्यानाकर्षण गराउन पुग्छन्। खेत जोत्दा सिसाले काट्ने, उत्पादनमा ह्रास आउने, घर आँगनसम्मै फोहोरको गन्ध आउने, मानव स्वास्थ्य तथा पर्यावरणमा प्रत्यक्ष वा परोक्ष असरको त्रास बढेकोमा स्थानीयको चिन्ता छ। मानिसको स्वास्थ्य बचाउने अस्पतालले नै मानवीय दायित्व बिर्सदा मानवीय जीवन, जैविक विविधता र पर्यावरणमा गम्भीर असर पुग्ने देखिएको छ। स्वास्थ्यमा त धेरै नराम्रो प्रभाव पर्छ। यसको यहाँको गन्दगी, यहाँको यो राँगा मार्केट पछाडिको गन्दगी जान्छ, सब जाने ठाउँ हाम्रो गाउँघरको, हाम्रो छर छिमेक, हाम्रो घर आँगनमा जाने फोहोर हो। यसले हामीलाई साह्रै दूषित, यसले पानीदेखि हरेक चिजलाई, यसले वातावरणलाई नराम्रो असर पारेको छ। अनि यसले गर्दा साह्रै हामी दुःखी पनि छौँ। हामी पटक हामीले के भन्छ उसलाई पनि हामीले नगरपालिकामा धेरै पटक भन्यौँ। खेत तथा घर आँगनमा पुगेका फोहोर स्थानीय आफैले जम्मा गरेर उपमहानगरलाई खबर गर्दा समेत पालिकाले फोहोर उठाउने गाडी नपठाएको किसानको गुनासो छ। तत्काल फोहोर व्यवस्थापन गर्न नसके पनि कमसेकम किसानले जम्मा गरेका फोहोर उठाइदिए पनि केही राहत हुने किसानको भनाइ छ। त्यसो त पर्यावरणीय दृष्टिकोणले फोहोर खोला नालामा फाल्नु अपराध हो, तर उपमहानगरपालिका सरसफाई व्यवस्थापन शाखा प्रमुख माधव पौडेलले भने
फोहोर व्यवस्थापनमा पालिका कटिबद्ध रहेको दाबी गरेका छन्। हाम्रो कारणले पृथ्वी महानगरपालिकाका कारण अथवा पृथ्वी महानगरवासीका कारण किसानहरू चाहिँ पीडित हुनु भएन, बजारका कारण किसानहरू पीडित हुनु भएन। उहाँहरूले चाहिँ हाम्रो यहाँ फोहोर छ है भनेर हाम्रो अफिसमा कन्ट्याक्ट गर्नुभयो भने। नेपालको संविधान 2072 को धारा 30ले सबै नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको सुनिश्चितता गरेको छ। तर ऐन पालना गराउने निकायलाई संविधानको धारा 30 को उपधारा 1 र 2 ले नमज्जाले गिज्याइरहेको छ। फोहोर व्यवस्थापनमा स्थानीय तहले कठोर नीति लिनुपर्ने किसानको माग छ। स्थानीयको माग अनुसार नै फोहोर व्यवस्थापनमा उपमहानगरले आफ्नो बलियो उपस्थिति प्रस्तुत गर्न आवश्यक देखिन्छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट। नेपाली बजारमा सुनचाँदीको मूल्यले कीर्तिमान बनाएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापामाल सुन प्रति तोला 1,13,600 रुपियाँमा कारोबार भएको हो। यो मूल्य अहिलेसम्मकै उच्च हो। यसअघि गत जेठ 13 गते सुन प्रति तोला 1,13,300 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन प्रति तोला 1,13,050 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। चाँदीको मूल्यले पनि नयाँ कीर्तिमान बनाएको छ। आज चाँदी प्रति तोला 1,495 रुपियाँमा किनबेच भएको छ। यो हिजोको भन्दा 5 रुपियाँले बढी हो। संसदको अर्थ समितिले आज नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई बोलाएर मौद्रिक नीतिबारे छलफल गर्यो। छलफलपछि समितिले बजेटको लक्ष्य हासिल गर्ने गरी मौद्रिक नीति ल्याउन निर्देशन दियो। वित्तीय र मौद्रिक नीतिमा सामञ्जस्यता कायम गर्नुपर्नेमा समितिको जोड छ। छलफलमा सहभागी गभर्नर महाप्रसाद अधिकारीले पनि बजेटका लक्ष्यहरू पूरा गर्ने गरी मौद्रिक नीति आउने प्रतिबद्धता जनाएका छन्। बजारको अवस्था चुनौतीपूर्ण रहेकाले बढी सहुलियतको आशा भने नराख्न उनले आग्रह गरे। मौद्रिक नीति बनाइराख्दाखेरि 2077 मा कोभिडले सारा कुरो बन्द भएको बेलामा मौद्रिक नीति बनाउँदा जुन चुनौती थियो, अहिले त्यही खालको चुनौती हामीमा छ। यो चुनौती कुन सन्दर्भमा भन्दा एकतिर एक्सटर्नल सेक्टरमा भएको सुधारलाई कसरी संरक्षण गर्ने, अर्कोतिर अब यो संरक्षणको लागि भोलि त्यही लेभलको इम्पोर्ट बढ्दियो भने त्यो संरक्षणै हुन सक्दैन। अर्कोतिर बजार सारा शिथिल छ, तर कोभिडको जस्तो बन्दै भएको अवस्था त होइन। हाम्रो सबै मोबिलिटी छ हैन, तालै लाउनु पर्ने अवस्था त होइन, लाउनु पर्दा पनि अरू कारणले। त्यसले गर्दा हामीलाई यति बेला मौद्रिक नीति बनाइराख्दाखेरि चाहिँ निकै ठुलो च्यालेन्ज छ। अब यही च्यालेन्जको बिचमा हामी नीति बनाउँछौँ। खास गरी यो अलिकति एक्सपेक्टेसन बेसी भएर पनि हामीले समस्या भइरहेछ। मौद्रिक नीति जे हो नि, त्यो नीति भित्रै मात्रै बसेर काम गर्नलाई चाहिँ हामीले समस्या छैन, तर त्योभन्दा बाहिरको चाहिँ सहुलियतहरूको एक्सपेक्टेसन बेसी बन्दै गएको कारणले हामीलाई अलिकति च्यालेन्जिङ भइरहेको हो। नवौं संस्करणको महिला विश्वकप फुटबलमा आयोजक राष्ट्र न्युजिल्यान्ड र अस्ट्रेलियाले विजयी सुरुवात गरेका छन्। अकल्यान्ड स्थित एडन पार्कमा आज भव्य उद्घाटनपछि भएको पहिलो खेलमा न्युजिल्यान्डले पूर्व विजेता नर्वेलाई 1-0 गोलले पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफको तेस्रो मिनेटमै ज्याकी ह्यान्डको सहयोगमा हना विल्किन्सनले क्लोज रेन्जबाट गोल गरिन्। त्यसपछि थप गोल हुन नसक्दा न्युजिल्यान्ड 1-0 गोलले विजयी भए। आजै अस्ट्रेलियाको सिडनी स्थित एकर रङ्गशालामा भएको खेलमा अस्ट्रेलियाले रिपब्लिक अफ आयरल्यान्डलाई 1-0 गोलले नै हरायो। 52 मिनेटमा स्टेभ क्याटलेले पेनाल्टी मार्फत गरेको गोल नै निर्णायक बन्यो। जितमा अस्ट्रेलिया र न्युजिल्यान्डले 3-3 अङ्क जोडेका छन्। यो खेलमा कीर्तिमानी 75,784 जना दर्शक उपस्थित थिए। पहिलो पटक 32 राष्ट्र सम्मिलित विश्वकपलाई सबैभन्दा ठूलो विश्वकपको संज्ञा दिएको छ। भोलि नाइजेरिया र क्यानाडा, फिलिपिन्स र स्विजरल्यान्ड तथा स्पेन र कोस्टारिका बीच प्रतिस्पर्धा हुनेछ।
नेपाली कुस्तीलाई ऐतिहासिक स्वर्ण पदक दिलाउने खेलाडी हुन् सङ्गीता धामी। उनले 13औं दक्षिण एसियाली खेलकुद सागमा यो सफलता दिएकी थिइन्। नेपाली कुस्तीको दशकौं लामो इतिहासमा यो नै पहिलो अन्तर्राष्ट्रिय स्वर्ण थियो। साँच्चै भन्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा स्वर्ण जित्न नसकेको कुस्ती खेललाई सङ्गीताले 19 वर्षकै उमेरमा ठूलो गुण लगाएकी थिइन्। तर यिनै ऐतिहासिक कुस्ती खेलाडी सङ्गीता 19औं एसियाली खेलकुद एसियाडमा सहभागी हुने सूचीमै छैनन्। अब मेरो सपना नै थियो होइन, ओलम्पिक यो एसियन यस्तो गेमहरू खेल्ने मेरो सपना नै हो। किनभने मेरो मात्रै होइन, सबै खेलाडीहरूको सपना नै हुन्छ होइन। एसियनको सिलेक्सन थियो अरे होइन, मलाई राति भन्यो क्या, भोलिपल्ट सिलेक्सन थियो अरे 8 बजे। अनि मलाई राति मेरो साथीले भन्यो कि तेरो सिलेक्सन त्यो उसको एसियनको चाहिँ सिलेक्सन रहेछ, गुरुले चाहिँ तँलाई भन्नुभएको थियो, फोन गरेर लागेन अरे। कसरी लागेन त्यो म अचम्म परेँ क्या। त्यही पनि सिलेक्सन हो भनेर अगाडि नै भन्नु पर्थ्यो नि त मलाई। अनि पो मलाई थाहा हुन्थ्यो, अलिकति म ट्रेनिङ गर्थेँ होला। म भने नि त्यहाँ मलाई कस्तो रेस्पेक्ट नै नगरेको जस्तो, मलाई सबै बाहिर निकाल्ने, मेरो बारेमा नराम्रो भन्ने मान्छेहरू मात्र भेटेँ क्या। अनि त्यही भएर मलाई बस्नै मन लागेन त्यहाँ। 13औं दक्षिण एसियाली खेलकुद साग र 9औं राष्ट्रिय खेलकुदमा स्वर्ण जितेपछि सङ्गीता धामी एसियाली खेलकुदमा जान हकदार अवश्य हुन्। तर विडम्बना, एसियाली खेलकुद छनौट हुनुभन्दा 12 घण्टा अगाडि मात्र छनौटको बारेमा जानकारी पाइन्। न तयारी थियो न पर्याप्त समय नै। सङ्गीता जस्तो खेलाडीलाई त सङ्घले संरक्षण र सुविधा दिएर एसियाली खेलकुदको लागि तयार गर्नुपर्ने हो। तर सङ्घले सङ्गीताले छनौट किन खेलिनन् भन्ने चासोसम्म देखाएन। अनि ठूला ठूला भाषणमा एसियाली खेलकुदको दमदार तयारी भइरहेको दाबी गर्ने राष्ट्रिय खेलकुद परिषदलाई समेत ऐतिहासिक पदक विजेता खेलाडी एसियाली खेलकुदमा छैन कुनै वास्ता छैन। सङ्गीताले राष्ट्रलाई ऐतिहासिक स्वर्ण दिलाएपछि उनको अवस्था के छ भनेर सङ्घले कहिल्यै खोजेन। हातमुख जोड्न र परिवारलाई सहयोग गर्न उनी म्यादी प्रहरी बनिन्। यसले पनि पदक विजेता खेलाडीलाई खेलकुदले दिने प्राथमिकतालाई स्पष्ट पार्छ। यो खबर मिडियामा आएपछि मिक्स मार्शल आर्ट्स MMA का युवा प्रशिक्षक दिविज पियाले आफ्नो बुवा र द पम्प जिमको सहयोगमा सङ्गीतालाई काठमाडौँ बोलाए। अन्त उसको बारेमा न्युजमा त्यही हाम्रो नेपालको गोल्ड मेडल विनर्सहरूले के गर्दैछ, लाइक म्यादी पुलिसमा जानु खोज्दैछ, त्यसलाई अलिक नेगेटिभ खालको न्युज देखेको थिएँ। अनि मलाई मनमा कुनै कस्तो लाग्यो क्या। अनि मेरो ड्याडले आधी घन्टामै कुनै कसरी नम्बर पाउनु भयो। अन्त वी टोल्ड हर होइन, यु हेभ नथिङ टु लुज, तपाईँलाई के हार्ने नै छैन, काठमाडौँ आऊ, यहाँ जिम पम्पमा आऊ, तिमीलाई यहाँको वातावरण कस्तो लाग्छ हेर। अन्त यहाँ पम्पको द पम्प भन्ने जिम र मेरो ड्याडको इखमा चाहिँ 8 मा चाहिँ मैले उसलाई इन्भाइट गरेको। कुस्ती सङ्घले सङ्गीताको पदक र प्रतिभालाई लथ्याइदियो। आफै खेल खेलेर जीवन बिताउने आर्थिक अवस्था पनि उनको थिएन। अझ उनीमाथि घरमा परिवारलाई सहयोग गर्ने जिम्मेवारी पनि थियो। यो अवस्थामा पिया परिवारले उनलाई सबै खाले सहयोग गर्यो। द पम्पले उनलाई बिहान 6 देखि 1 बजेसम्मको जागिर दियो। अनि यसपछिको समय उनले नयाँ खेल मिक्स मार्शल आर्ट्सलाई दिने गरेकी छिन्। दिविज दाईको बाबाले मम्मीले हुन्छ नि, मलाई त्यो रेस्लिङमा मैले रेस्लिङ राम्रो गरेँ भनेर उहाँहरूले न्युज पाएर मलाई यता बोलाउनु भएको हो नि त। मलाई यति केयर गर्नुभयो, कसम दिदी। त्यति जति मलाई मेरो मम्मीले दिदी बहिनीहरूले जति केयर गरेको थियो नि त, त्यति माया केयर मैले यहाँ पायो क्या। अन्त मलाई दाइहरूले अङ्कलहरूले के भन्नुभएको थियो भने चाहिँ तिमीलाई 1 महिना हेर, तिमीलाई कस्तो लाग्छ, होइन तिमीलाई ठिक लाग्दैन भने तिमी जाऊ घर, तर तिमी 1 महिना मात्रै यता हो। अन्त मैले 1 महिना बस्दै हुन्छ नि, यो पम्पको मान्छेहरू, द पम्प जिमको मान्छेहरू, लक एन्ड रोलको साथीहरू, दाइहरू यस्तो सपोर्टिभ नि, यस्तो पम्पको मान्छेहरू यस्तो सपोर्टिभ, मलाई घर जानै मन लागेन क्या। सङ्गीताले बाध्यताले नयाँ खेल रोजिन्। तर यिनको लगनशीलता र जुझारुपन देखेर प्रशिक्षक मात्र होइन, अरू पनि धेरै प्रभावित भएका छन्। करिब 3 महिनाको प्रशिक्षणपछि गत शनिबार भएको ओमेगा फाइट्स नाइट्समा उनले अनुभवी प्रतिद्वन्दीलाई टेक्निकल नकआउट गर्दै करियरकै पहिलो MMA फाइट जितिन्। अब सङ्गीताको लक्ष्य भनेको प्रोफेसनल फाइटर हो, जसका लागि उनमा प्रतिबद्धता, लगाव र क्षमता प्रचुर मात्रामा छ। She gets another like day job, better paying also to sustain her fighting career. And the fighting अब बिस्तारै उसले एमेचर जित्दै जानु पर्यो, मान्छेहरूले देख्दै जान्छ, स्पोन्सर गर्दै जान्छ, नेपालमा पनि MMA ग्रो हुँदै जान्छ। अन्त यो
ती सङ्गीता चाहिँ ऊ यति साह्रो म ट्रस्ट गर्नु छ कि त्यो ऊ प्रोफेसनल लेभल पुग्न सक्छ कि प्रोफेसनल पुगेपछि पे पनि राम्रो हुँदै जान्छ मेन चाहिँ त्यही हो स्पोन्सरसिप्स डिल नेपालको ठुलो अब एडभर्टाइजिङ कम्पनी त्यस्तोहरूले बुझ्नु पर्यो यो स्टोरीलाई संगीतालाई अब भारतमा एमेच्योर फाइट खेलाएर निखार्दै लैजाने योजना रहेको छ यसरी कुस्तीले कदर नगरेको प्रतिभावान खेलाडी संगीताले आफ्नो करियरको नयाँ इनिङ्स सुरु गरेकी छिन् यो भनिरहँदा कुस्तीले अमूल्य प्रतिभा गुमाएको छ र एमएमएले नयाँ स्टार जन्माउने अठोट गरेको छ हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं जाँदा जाँदै हेडलाइन्स त्रिभुवन विमानस्थलबाट 100 किलो सुन तस्करी प्रकरणमा 7 जना पक्राउ भन्सार विभागले थाल्यो कर्मचारीमाथि छानबिन प्रभावशाली नेतामाथि नै छानबिन गर्न सांसदहरूको माग जाँच पास गराएर 100 किलो सुन भित्रिँदा प्रहरी र प्रशासनमाथि गम्भीर प्रश्न विमानस्थल भन्सार कार्यालय र सुरक्षा प्रमुख लामो विदामा बस्दा घटना झन रहस्यमय संस्थापन पक्ष खाँडको बचाउमा उत्रिएपछि इतर पक्ष झन आक्रामक निर्दोष भए सरकार छाड्न चुनौती कांग्रेसलाई भ्रष्टाचारी संरक्षण गर्ने दलका रूपमा चिनाएको आरोप मणिपुर 2 महिलालाई पुरुषको भिडले निर्वस्त्र बनाएर कुटपिट गरेको भिडियोले भारतभर तरङ्ग संसद बैठक अवरुद्ध सर्वोच्च अदालतले माग्यो सरकारसँग जवाफ र 9औं संस्करणको महिला विश्वकप फुटबलमा आयोजक न्युजिल्यान्ड र अस्ट्रेलियाको विजयी सुरुवात पूर्व विजेता नर्वे पहिलो खेलमै पराजित भोलि 3 खेल हुने आजलाई ग्यालेक्सी न्यूज आवर सकियो नमस्ते This is Galaxy News Hour Live.